नमस्कार तपाईहरुलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। आज मैले एउटा इम्पोर्टेन्ट न्युज लिएर आएको छु एसी दिन बस्नु भएको विद्यार्थीहरुलाई र कक्षा 12 को एग्जाम वेटिङ गर्नु भएको विद्यार्थीको लागि। हालै बसेको राष्ट्रिय परीक्षा बोर्डको मिटिङले चाहिँ एसी परीक्षा र कक्षा 12 को परीक्षा चाहिँ स्थगित गरेको छ। यसअघि जेठ 13 गते देखेको एसी को र जेठ 26 गते देखि कक्षा 12 को रुटिन सार्वजनिक गरे पनि अब सो एग्जाम चाहिँ स्थगित हुने भएको छ। कोरोना भाइरस को महामारी एकदम जटिल अवस्था में गई रहेको अवस्था में नेपालमा धेरै मानिसहरुको मृत्यु भी भइरहेको छ। कोरोना भाइरस को कारण समूह में भेला भएर गर्ने कुनै पनि किसिम क्रियाकलाप गर्न नसक्ने भएको कारणले परीक्षामा पनि धेरै विद्यार्थीहरु सामेल गर्नु भएको कारणले अब चाहिँ एसी को परीक्षा र कक्षा 12 को परीक्षा स्थगित भएको छ। तपाईलाई मैले अघि पनि बताइहाले यसअघि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जेठ 13 गते देखि एसी को एग्जाम र जेठ 26 गते देखि कक्षा 12 को एग्जाम हुने भनेर चाहिँ रुटिन सार्वजनिक गरेको थियो भने अब सो समय चाहिँ स्थगित भएको छ। साथै राष्ट्रिय परीक्षा बोर्डले अबको 15 दिन भित्र चाहिँ विशेष समितिले परीक्षाको मोडल तयार गर्ने र त्यो परीक्षाको मोडलको अनुसार चाहिँ एग्जाम गराउने भन्ने पनि निर्णय गरेको छ। अब चाहिँ 15 दिन भित्र चाहिँ तपाईहरुको कस्तो किसिमको परीक्षा हुने, कस्तो किसिमको एग्जाम हुन्छ, तपाईको फिजिकल रूपमा प्रेजेन्ट हुने कि नहुने, तपाईको अनलाइन हुने, कुन किसिमको एग्जाम हुने भन्ने बारेमा चाहिँ अब 15 दिन भित्र तपाईलाई थाहा हुनेछ। किनकि तत्काल चाहिँ फिजिकल रूपमा प्रेजेन्ट भएर एग्जाम दिन सम्भव देखिँदैन, त्यही कारणले चाहिँ फिजिकल रूपमा प्रेजेन्ट भएर एग्जाम दिने चान्स चाहिँ एकदम कम छ। अनलाइन शब्द कुनै पनि माध्यमबाट एग्जाम लिने प्रोसेस राष्ट्रिय परीक्षाबाट अगाडि बढाउने छ भने यो निर्णय चाहिँ 15 दिन भित्र डिसिजन तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। एसी को पनि र कक्षा 12 को पनि कक्षा 11 को एग्जाम भने स्कूलले नै लिने भए कारणले त्यो कुनै समस्या भएन। कक्षा 11 को एग्जाम स्कूलले लिन्छ। कक्षा 11 को एग्जाम चाहिँ यसअघि नै अब स्कूलले लिने भनेर निर्णय भएको कारणले स्कूलले नै त्यो सम्बन्धी निर्णय गर्नेछ भने एसी र कक्षा 12 को एग्जाम भने अब स्थगित भयो। तपाईहरुले घरमा बसेर स्थगित भए पनि तपाईहरुले घरमा बसेर पढ्नु होला। अब परीक्षा कस्तो किसिमको हुने भन्ने मोडल तयार हुँदैछ। 15 दिन भित्र तपाईले थाहा पाउनुहुन्छ तपाईको एग्जाम कुन किसिमको हुन्छ, तपाईले कसरी चाहिँ एग्जाम दिनुपर्छ भनेर तपाईले चाहिँ त्यसको बारेमा थाहा पाउनुहुनेछ भने अब 15 दिन तपाईले वेटिङ गर्नु होला। त्यसपछि तपाईलाई चाहिँ सम्पूर्ण जानकारी हुनेछ। तपाईले च्यानल सब्स्क्राइब गर्नु, सब्स्क्राइब तपाईलाई म यस सम्बन्धी थप अपडेटहरू लिएर आउनेछु। गत साल पनि कोरोना भाइरसको महामारी कारणले यसरी परीक्षा स्थगित गरिएको थियो भने कक्षा 12 पनि 25-40 मार्क्सको एग्जाम लिएको थियो भने यसपालि पनि त्यही सोही किसिमको केही मोडलहरू आउन सक्छ नि। तपाईँहरूले घरमा बसेर आफ्नो बुक्सहरूलाई पढ्दै गर्नु होला। कुनै पनि किसिमको तपाईँले तरिकाले एक्जाम दिनैपर्ने हुन्छ किनकि कक्षा 12 र एसी भनेको एकदम महत्त्वपूर्ण ठाउँ हो। यसलाई चाहिँ खेलाइची गरेर नेपाल सरकारले गर्न सक्दैन। त्यसै कारण तपाईँहरूले कुनै किसिमबाट एक्जाम दिनु नै पर्ने भएको कारणले तपाईँले धैर्यता गरेर घरमा बसेर सामान्य रूपमा पढ्दै गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको अब आउने एक्जाम मैले अघि पनि बताइहालेँ, तपाईँको जुन चाहिँ पहिले तोकेको एक्जाम थियो जेठ 13 गते एसी र जेठ 26 गते कक्षा 12 को एक्जाम तोकेको त्यो सोच चाहिँ हाललाई स्थगित गरिएको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीलाई नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।